नमस्कार। प्लान इन्टरनेशनल नेपालको सहयोगमा ग्रामीण जागरण तथा विकास संगठन नेपाल राडो नेपालले मकवानपुर जिल्लामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। मकवानपुर जिल्लामा प्लान इन्टरनेशनल नेपालद्वारा सञ्चालित धेरै परियोजना मध्ये मानव बेचबिखन विरुद्धको प्रोटेक्ट परियोजना पनि रहेको छ। यस परियोजनाले बालबालिका, उनीहरूका परिवार, समुदाय, स्थानीय र केन्द्र सरकार लगायत सबै सरकारवाला निकायसँग समन्वय एवं सहकार्य गरी बालबालिका तथा सबै उमेरका व्यक्तिहरू बेचबिखन विरुद्ध शिक्षा र सचेतना, आर्थिक सशक्तिकरण र बेचबिखन विरुद्ध काम गर्ने संरचनागत संयन्त्रको सुदृढीकरणमा सहयोग पुर्याउने लक्ष्य लिएको छ। यो परियोजनाले बालबालिकाहरूलाई बेचबिखन हुनबाट रोक्न, बेचबिखनको जोखिममा परेकाको घर फिर्ता, समुदायमा पुनर्मिलन, पुनर्स्थापना आदि चरणमा सहयोग गर्दै आएको छ। यस परियोजना अन्तर्गत मकवानपुर जिल्लाको 5 वटा पालिका, हेटौडा उपमहानगरपालिका, मनहरी गाउँपालिका, मकवानपुर गढी गाउँपालिका, कैलाश गाउँपालिका र बागमती गाउँपालिकामा बाल विवाह विषयमा सम्बन्धित पालिकाको रोल मोडेलहरूले आफ्नो नेतृत्वमा अन्तरपुस्ता संवाद सञ्चालन गरे। अन्तरपुस्ता संवाद सञ्चालन कार्यक्रममा 2 वटा पुस्ताको सहभागिता रहेको थियो। अबको यस भागमा रोल मोडेलहरूले तयार पारेका मकवानपुर गढी गाउँपालिकाको अन्तरपुस्ता संवाद प्रस्तुत गरिनेछ। अब अन्तरपुस्ता संवाद प्रसारण गरिँदैछ। यो आज हामीले चाहिँ यो प्लान इन्टरनेशनल नेपाल भन्ने एउटा आइएनजिओ छ। प्लान इन्टरनेशनल नेपालको आर्थिक सहयोगमा राडो नेपालले मकवानपुर जिल्लामा धेरै कामहरू गर्दै आइरहेको छ। विशेष गरेर सामाजिक विकासको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने हिसाबले हामीहरू काम गरिरहेका छौँ। यद्यपि भौतिक निर्माणमा पनि हामीले उत्तिकै काम गरेका छौँ। मकवानपुर जिल्लामा खानेपानी योजनाहरू निर्माण गर्ने, विद्यालय भवनहरू निर्माण गर्ने, स्वास्थ्य चौकीहरू निर्माण गर्नेदेखि लिएर खुला दिशामुक्त घोषणा अभियानदेखि अहिले आएर बालमैत्री गाउँपालिकाहरूको घोषणा गर्ने क्रममा पनि हामीले महत्त्वपूर्ण ढङ्गले काम गरिराखेका छौँ। यही क्रममा हाम्रो यो मकवानपुर गढी गाउँपालिका पनि बालमैत्री गाउँपालिका घोषणा गर्ने क्रममै छ। बालमैत्री गाउँपालिका घोषणा गर्ने क्रममै छ। बालमैत्री गाउँपालिका घोषणा गर्नको लागि नेपाल सरकारले विभिन्न सूचकहरू तय गरेको छ। ती सूचकहरूसँग जोडिएर हामी लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गरिराखेका छौँ। यसै क्रममा बालमैत्री सूचकभित्र पनि पर्ने र अहिलेको चाहिँ हामीले लामो समय नेपाल सरकारले कानुन बनाएर रोकथाम गर्ने कोसिस गरिरहँदा पनि यद्यपि अहिले पनि हाम्रो समाजमा जताततै व्यापक रूपमा देखिने चाहिँ बाल विवाहको विषयमा हामी आज कुरा गर्न गइरहेका छौँ। वास्तवमा बाल विवाह गलत हो भन्ने थाहा हुँदै पनि दुवै पुस्ताहरू कुनै बेला चाहिँ एउटा पुस्ता सक्रिय रूपमा बाल विवाहलाई अगाडि बढाउन लागि परेको थियो। हाम्रो अभिभावक पुस्ता नै थियो। अहिले त्यसमा अभिभावक सँगसँगै बालबालिकाहरू, युवा पुस्ता पनि उत्तिकै जिम्मेवार बन्दै देखा परेका छन् र यसले गर्दाखेरि चाहिँ बाल विवाहको घटनाहरू दिनानुदिन बढ्दै गइरहेको छ। भने यसमा हाम्रो बुझाइ चाहिँ के छ त? हाम्रो बुझाइलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने विषयलाई केन्द्रमा राखेर दुईटा पुस्ता बीचको संवाद, कुराकानी मा केन्द्रित रहेर आजको हाम्रो यो कार्यक्रम सञ्चालन हुनेछ। यद्यपि यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि हामीले मकवानपुर जिल्लामा काम गरिरहेका क्षेत्रहरूमा लगभग 84 जना युवा युवती भाइ बहिनीहरूलाई रोल मोडल तालिम प्रदान गरेका छौँ। उहाँहरूलाई चाहिँ समुदायको अगुवाको रूपमा स्थापित गर्ने कोसिस गरेका छौँ। त्यसै मध्येका केही रोल मोडल भाइ बहिनीहरूले आजको कार्यक्रमलाई योभन्दा पछाडिको सेसनहरूमा नेतृत्व गर्नुहुनेछ। उहाँहरूलाई हामीले क्षमता विकासका थुप्रै तालिमहरू सञ्चालन गरेका छौँ र सदैव हामी मात्रै उभिने र हामी मात्रै चाहिँ यो सचेतना अभिवृद्धिमा लागिरहने भन्दा पनि अब चाहिँ युवाहरू नै
समाजका अगुवाहरू नै यसमा सचेत भएर लाग्नुपर्छ भन्ने विषयलाई केन्द्रमा राखेर आज हामी यो छलफल सञ्चालन गर्दैछौँ, अन्तर्क्रिया संवादको रूपमा सञ्चालन गर्दैछौँ। र यसमा केही हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई पहिला हामी आसन ग्रहणको क्रममा जोड्नेछौँ। त्यस पछाडिको क्रममा चाहिँ हाम्रा रोल मोडल भाइ बहिनीहरूले यो कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। उहाँहरूले नै यो अन्तर्क्रियात्मक ढङ्गले यो कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ र यो कार्यक्रम हामी स्थानीय चाहिँ यो टेलिभिजनहरूबाट पनि प्रसारण गर्नेछौँ। र अहिले पहिलो चरणमा चाहिँ म तपाईँहरूलाई यहाँ केही हाम्रा अतिथिको रूपमा आगन्तुकहरू हुनुहुन्छ, उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा अध्यक्ष हुनुहुन्छ रामप्रसाद तिमल सिन्हाज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै गरेर वडा सदस्य धनबहादुर लामा पनि हुनुहुन्छ, उहाँलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रो बालमैत्री सहजकर्ता हुनुहुन्छ वडाको सविता घलान, उहाँलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। र हामीले केही प्रतिनिधि व्यक्तित्वहरूलाई चाहिँ अगाडि आजको हाम्रो छलफलको केन्द्रमा अगाडि निमन्त्रणा गर्नेछौँ। अगाडि आएर आसन ग्रहण गरिदिनु होला। अभिभावकको तर्फबाट राजन दाहालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु होला। म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर अभिभावककै तर्फबाट उर्मिला गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु होला अनुरोध गर्दछु। त्यस्तै गरेर अभिभावककै तर्फबाट केदारलाल श्रेष्ठ सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। हामीले यहाँ दुईटा पुस्ता बिचको संवाद गराउन खोजेका छौँ। एउटा अभिभावक पुस्ता र अर्को चाहिँ बालबालिका तथा युवा पुस्ताको बिचमा त्यो के अन्तर्विरोध छ, त्यो के चाहिँ विवाद छ अथवा त्यो के हाम्रो बुझाइमा कमजोरी भएको छ जसको कारणले चाहिँ अहिले बाल विवाहको दर व्यापक रूपमा वृद्धि भइरहेको छ भन्ने विषयमा केन्द्रित भएर आजको हाम्रो छलफल सञ्चालन गर्नेछौँ। त्यसै गरेर युवा किशोर किशोरीबाट सन्देश लामा भाइलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै गरेर रेजिना अधिकारी सरहरू एकचोटि उता होइन अगाडि नै अगाडि सरहरू यता आसन ग्रहण गरिदिनु पर्छ। त्यस्तै गरेर युवा किशोर किशोरीको तर्फबाट रेजिना अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु। त्यस्तै गरेर सुस्मिता दाहालज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले यहाँ दुईटा पुस्तालाई छुट्याएका छौँ अगाडि। दुईटा पुस्ता बिचको संवादलाई हामी आगामी अब योभन्दा अगाडिका चाहिँ क्रममा सेसनहरूमा जोड्दै लानेछौँ। त्यस्तै गरेर प्रहरी प्रतिनिधिको रूपमा हाम्रो चाहिँ चौकीटोलबाट कल्याण यादव सर आउनुभएको छ। त्यस्तै गरेर हाम्रो प्रतिनिधि अर्को हाम्रो सरलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। धन्यवाद। त्यस्तै गरेर स्वास्थ्य स्वयंसेविका हाम्रो अनिसा श्रेष्ठ म्याडम पनि आउनु भएको छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै गरेर हाम्रा रोल मोडल भाइ बहिनीहरू जो यो कार्यक्रम आयोजना गर्नलाई दत्तचित्त भएर लागिरहनु भएको थियो र यो कार्यक्रमलाई अगाडि बढाउन पनि उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। तपाईँहरूलाई आमन्त्रण गर्नेदेखि यहाँको व्यवस्थापन गर्नेसम्मको काम हामीले गरेका छैनौँ। योभन्दा अगाडि चाहिँ सबै हामी गर्थ्यौँ, तर यो पालि हामीले गरेका छैनौँ, हाम्रा रोल मोडल भाइ बहिनीहरूले गर्नुभएको छ। र रोल मोडल भाइ बहिनीहरूलाई म नाम उच्चारण गर्न गइरहेको छु, हात उठाइदिनु होला। प्रतीक्षा कार्की, त्यस्तै गरेर सङ्गीता दाहाल, त्यस्तै गरेर अविरल अधिकारी, सविता परियार, अनिसा चौरेल, सबिना ओली, मुना विश्वकर्मा, धन्यवाद। त्यसै गरेर यो कार्यक्रम आयोजनामा समन्वयात्मक भूमिका खेलेर सहयोग गर्नुहुने राडो नेपालबाटका प्रतिनिधि साथीहरू राजु राउत र रेखा भुजेल मिसलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको बिचमा हाम्रा रोल मोडल भाइ बहिनीहरूको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सुनिल चिमरिया सरलाई पनि म
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अबको क्रम चाहिँ हामी हाम्रो कार्यक्रमतिर लाग्नेछौँ। यो औपचारिक रूपमा चाहिँ कार्यक्रमको ढाँचालाई मात्रै हामीले अगाडि बढाउन खोजेका छौँ। अबको क्रममा हाम्रा चाहिँ रोल मोडल भाइ बहिनीहरूले यो कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। यो कार्यक्रम अवधिभरि सक्रिय सहभागिता जनाउँदै तपाईँहरूले कार्यक्रमकोलाई सफलतातिर उन्मुख गराउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु र तपाईँहरू सबैलाई म राडो नेपाल प्लान इन्टरनेसनल नेपाल दुवैको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अबको क्रममा हाम्रो कार्यक्रमको मूल आशय चाहिँ के हो त भन्ने विषयमा प्रश्न पारिदिनु हुन हाम्रो प्रतीक्षा कार्की बहिनीलाई म हार्दिक अनुरोध गर्दछु। हजुरहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ प्रतीक्षा कार्की, गढी गाउँपालिका 4 सामरीबाट। म चाहिँ एक रोल मोडल हुँ। आज चाहिँ हाम्रो अन्तर्पुष्टा संवाद हुन गइरहेको छ हाम्रै समुदायमा। मलाई चाहिँ एकदम खुसी लागेको छ। हिजो नै तपाईँहरूलाई बोलाउँदाखेरि चाहिँ मलाई एकदम भावुक भइरहेको थियो। हजुरहरू आउनुहुन्छ कि हुँदैन भनेर प्रश्न उठिरहेको थियो मनमा। हजुरहरू सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई अन्तर्पुष्टा संवाद भनेको थाहा छैन होला तपाईँहरूलाई, प्रायः अघि सरले पनि भन्नुभयो। अझै प्रश्न पारिदिन्छु म। अन्तर्पुष्टा संवाद भनेको चाहिँ एक पुस्ता र अर्को पुस्ता बिच गरिने संवाद हो। यसमा चाहिँ हामीहरूले विभिन्न टपिकहरू थियो, विद्यालय छोडेर बसेको भाइ बहिनीहरूको बारेमा, बाल विवाह, अनि हामीले चाहिँ बाल विवाहलाई चाहिँ चुज गऱ्यौँ कि अन्तर्पुष्टा संवादमा चाहिँ बाल विवाहलाई चाहिँ किन चुज गरेको भने हाम्रो समुदायमा यो बाल विवाह भइरहेको छ तर अन्त्य भइरहेको छैन। तर हाम्रोमा चाहिँ बालमैत्री घोषणा भएको छ, तर यो बालमैत्री घोषणा भए पनि तर बाल विवाह चाहिँ न्यूनीकरण भएको छैन नि त। त्यसलाई न्यूनीकरण गर्नु पर्यो भनेर हामीले यो प्रश्न उठाएको छौँ। अनि म चाहिँ बाल विवाह भनेको चाहिँ के हो हजुरहरूलाई नि भन्न चाहन्छु होइन। बाल विवाह भनेको चाहिँ कानुनले तोकेको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई चाहिँ बाल विवाह भनिन्छ। कानुनले तोकेको उमेर चाहिँ 20 वर्ष रहेको छ। 20 वर्ष मुनिका भाइ बहिनीहरूले विवाह गर्यो भने उनीहरूलाई चाहिँ कानुन लाग्ने सम्भावना छ भने नि कानुन लाग्छ नै होइन। अनि तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ कानुनी अपराध मानिएको छ बाल विवाहलाई। यो चाहिँ बाल विवाह हाम्रो समुदायमा भइरहेको छ, तर यो बाल विवाह भइरहेको बेलामा नि हामीहरूले कदम चालिरहेको छैनौँ। हाम्रो क्षेत्रमा यो के अरे यो ओडाबाट र यो गाउँपालिकाहरूको मानिसहरूलाई जम्मा गरेर हामीले त्यो बाल विवाह भएको ठाउँमा गएर रोक्न पनि सक्छौँ। यो कानुनले तोकेको छ तर हामीले यो उठाइरहेको छैनौँ नि त। त्यही भएर अनि हजुरहरूलाई चाहिँ त्यो अनि कानुनले तोकेको उमेर चाहिँ कति रहेको छ भने सजाय चाहिँ 3 वर्ष कैद अनि 75,000 जरिमाना रहेको छ। 75,000 जरिमाना रहेको छ होइन। हजुरहरूलाई चाहिँ मैले यो कानुनहरू भन्दाखेरि चाहिँ हजुरहरूलाई बाल विवाह गर्नु चाहिँ एक अपराध रहेछ भन्ने चाहिँ सोचमा आउँछ होला, तर त्यो अपराध हो। तर तपाईँको मनमा चाहिँ त्यो अपराध होइन। बाल विवाह राम्रो हो, मलाई राम्रो लाग्छ भने तपाईँहरूलाई जे मनमा लाग्छ त्यही भन्नुहोस्। मलाई पो अपराध लाग्यो त। तर हाम्रो भनौँ भने कानुनमा तोकेको छ र तर हाम्रो समुदायमा परिवर्तन आइरहेको छैन नि त। किन त हाम्रै अभिभावकहरूको सोच र हाम्रै युवाहरूको सोचले गर्दा त परिवर्तन आउन नसकेको नि। त्यही भएर हाम्रो सोच परिवर्तन गर्नको लागि चाहिँ अब हजुरहरूको मनमा लागेको कुराहरू नै भन्नु होला भन्दै मेरो साथीलाई केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद प्रतीक्षा बहिनी। वास्तवमा नेपाल सरको कानुनले बाल विवाहलाई चाहिँ अहिले अपराधको रूपमा स्वीकार गरेको छ। योभन्दा अगाडि चाहिँ बाल विवाह अपराधै हो भनेर घोषित गरिसकेको थिएन, तर अहिले चाहिँ मुलुकी आचार संहिताले नै यसलाई चाहिँ अपराधको रूपमा घोषणा गरेको छ। बाल विवाह गराउनु दुवै अपराध हो। तर त्यति हुँदै पनि यसले हाम्रो समाजमा व्यापकता लिइराखेको छ भने यसका जिम्मेवार पात्रहरू को हुन् भन्ने विषयमा र हाम्रो अबको यो बाल विवाह न्यूनीकरण भन्दा पनि बाल विवाह रोक्नको लागि, बाल विवाहलाई पूर्णतया गर्नको लागि चाहिँ हाम्रो कदम कस्तो भयो भने सबल हुन्छ। अब हामी हाम्रो गाउँपालिका प्रत्येक वडा गाउँपालिकालाई बाल मैत्री घोषणा गर्ने चरणमा छौँ। बाल मैत्री चाहिँ का सूचकहरू पनि छन्। बाल मैत्री घोषणा गर्नुभन्दा अगाडि पुरा गर्नुपर्ने सूचकहरू पनि छन्। ती सूचकहरूमा बाल विवाह चाहिँ एकदमै शून्य भएको अवस्था हुनुपर्ने छ भन्ने छ। कतिपय चाहिँ गढी गाउँपालिकाका वडाहरूलाई बाल विवाह मुक्त वडा घोषणा गर्ने तयारी पनि भइरहेको छ, कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्
भने सामाजिक विकासको एउटा महत्त्वपूर्ण फड्को चाहिँ बालविवाहको अन्त्यको लागि गरिने कदम पनि हुन सक्छ। यही विषयमा केन्द्रित भएर आजको हाम्रो यो अन्तर्पुस्ता संवाद सञ्चालन हुनेछ र यसलाई अगाडि बढाइदिनु हुन म सङ्गीता दाजुलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। हाम्रो चाहिँ ग्रामीण जागरण तथा विकास सङ्गठन राडो नेपालको आयोजनामा अनि त्यसपछि प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोग र साथै मकवानपुर गढी गाउँपालिकाको समन्वयमा चाहिँ बाल विवाह विषयगत अन्तर्पुस्ता संवाद कार्यक्रममा चाहिँ पाल्नु हुने सम्पूर्णलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। अब हामी चाहिँ ढिला नगरी सरहरूले भनिसक्नुभयो अन्तर्पुस्ता संवाद किन गर्ने कसरी गर्ने भन्ने कुरा हामीले चाहिँ आज बाल विवाह विषय चाहिँ अन्तर्पुस्ता संवाद कार्यक्रम गर्दैछौँ। अब चाहिँ संवाद सुरु गर्दा हुन्छ है। अब पहिला त अब हामीलाई बाल विवाह भनेकै तपाईँहरूको धारणा के छ बुझौँ होइन। अब तपाईँहरूलाई चाहिँ हाम्रो अभिभावकहरू हुनुहुन्छ, हजुरहरूलाई चाहिँ बाल विवाहप्रति चाहिँ हजुरहरूको धारणा चाहिँ के कस्तो रहेको छ? सर्वप्रथम यहाँ यस कार्यक्रममा पाल्नुहुने सबैलाई आफ्नो म केदारनाथ श्रेष्ठको तर्फबाट अभिवादन गर्न चाहन्छु। यो बाल विवाह भनेको कस्तो हो खास पहिला स्वीकारेको थियो। 6 वर्षमा विवाह गरिदियो भने आम बाउहरू स्वर्गत अर्थ्यो भन्थ्यो। तर अहिलेको स्थितिमा स्वास्थ्यको कारणले ती परिपक्व हुँदैन। स्वास्थ्यको कारणले परिपक्व नहुँदाखेरि के हुन्छ नि ऊ सन्तान उत्पादन गर्न पनि परिपक्व हुँदैन। त्यसमा एक त उसले शिक्षा पाउन सक्दैन, उसले कुनै पनि दीक्षा पाउन सक्दैन र उसले कुनै पनि काममा दक्षता उसमा हुँदैन। भोलि केही परिवारमा केही खटपट गर्न आयो भने ऊ आफ्नो खुट्टामा उभिएर बस्न सक्दैन, किनभने उसले केही सिकेको हुँदैन। सानो बाल विवाह गरिसकेको हुन्छ। एक त विवाह गरिसकेपछि माइतको कुनै अर्थ रहँदैन, घरको अर्थ रहन्छ। घरमा त उसलाई काम गराउनु ल्याएको हुन्छ। अहिले यहीँ यो समाजमा यही देखिन्छ, काम गराउनु ल्याएको। बुहारी भनेको काम गर्नु, कुनै उसले अरू काम सिक गर्ने भने काम गर्नु भनेपछि उसले त केही काम सिकेको हुँदैन। उसले त काममा लादेको हुन्छ बिचरा। उसले आफ्नो मनोबल उसको मनस्थिति कुनै विकासै त्यसमा हुन दिँदैन र ऊ जहिले पनि पिल्सिएको हुन्छ। त्यसकारण यो बाल विवाह भनेको स्वास्थ्यको हिसाबले, मानसिकताको हिसाबले, सामाजिक हिसाबले चाहिँ यो अनैतिक हो। यो चाहिँ यसमा दण्डनीय हुनैपर्छ। म त्यति देख्छु। उहाँले आफ्नो कुराहरू राख्नुभयो होइन, के उहाँको कुराहरूमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँहरू सहमत हुनुहुन्छ कि हुँदैन? मैले यही क्वेसन चाहिँ युवा पुस्तालाई सोधेँ। उहाँको कुरा, उहाँको धारणामा चाहिँ तपाईँहरू सहमत हुनुहुन्छ अथवा तपाईँको धारणा बाल विवाहप्रति चाहिँ तपाईँको धारणा चाहिँ के रहेको छ? त्यो कुरा पनि सही हो। बाल विवाह चाहिँ हजुरको धारणा हो भनेर सोध्नुभयो हजुरले होइन। बाल विवाह भनेको चाहिँ अब बाल विवाह भनेको चाहिँ अब कानुनले तोकेको उमेरभन्दा कम उमेरमा गर्ने विवाहलाई चाहिँ बाल विवाह भनिन्छ। यो चाहिँ यसलाई चाहिँ कानुनले पनि अपराध मानेको छ। यसैले हामीले चाहिँ बाल विवाह चाहिँ गर्नु हुँदैन। तर अब चाहिँ बाल विवाहकै बारेमा चाहिँ अझै पनि प्रश्न पारेर चाहिँ आफ्नो धारणाहरू व्यक्त गर्न चाहिँ मैले हाम्रो वडा अध्यक्षज्यूलाई पनि अनुरोध गरेँ। बसेर भन्नु। कानुनमै उल्लेखित भएर आइसकेपछि कानुन त पुरा गर्नै पर्छ। कानुन अन्तर्गत अब स्थानीय तहको शासन व्यवस्था अन्तर्गत पनि हामीले बाल विवाह गराउने कुरा त कानुन रूपले नै यसलाई अपराध मानिसकेका पनि छ। एउटा कुरा त्यो हो। अर्को कुरा मकवानपुर गढी गाउँपालिकाले चाहिँ बालमैत्री गाउँपालिकाको यो घोषणा गर्दैछ। त्यो माघ मसान्तभित्र सकेसम्म मकवानपुर गढी गाउँपालिकालाई चाहिँ बालमैत्री गाउँपालिका बनाउने कुरा छ। त्यसो भएकोले पनि अहिले बाल विवाह यस्तो छ कि अब माघी विवाह त हामीले जहाँ पनि कुराकानी गर्न सक्ने भयौँ। हामी अभिभावकको बिचमा छलफल पनि गराउन सक्ने भयो र हामी जति उपस्थित छौँ त्यसले त्यो कुरा स्वीकार पनि गर्ने भयो।
तर यो भागी विवाहले हामीलाई अलिअलि तनाव बनायो। यो मकवानपुर गढी गाउँपालिकाको अधिकांश वडाहरूमा हामी चाहिँ अब आफूपछि बिहा गर्नेहरूको हकमा चाहिँ एकदमै यो समस्याको र चुनौतीको विषय बनेको छ। अब बाल विवाहलाई विशेष गरेर अब फेरि अहिले यो सूचकको रूपमा पनि यसलाई 100% बाल विवाह मुक्त भनेर भनिएको छ। यो गर्न सकिएला नसकिएला यो अलिकता दुविधाको विषय बनिएको छ र तत्कालै हामीले केही दिन अगाडि पनि चाहिँ बाल विवाहहरू भए 17-18 वर्षका बालबालिकाहरूको विवाह भएको सूचना पाइसकेपछि हामीले त्यो अनुसारले उहाँहरूलाई छुट्टै राख्ने सम्बन्धको व्यवस्था त गऱ्यौँ। तर पनि चाहिँ यो कानुनी रूपले त पूर्णतः यो चाहिँ अपराधै हो र कानुन रूपले कानुनीय दण्ड नै हुनुपर्छ भन्ने कुराको कार्यान्वयनको पक्षमा चाहिँ हामीलाई काम गर्न अलिकति गाह्रो छ। धन्यवाद अध्यक्षज्यूलाई। नमस्कार सबैजना। मेरो विचारमा चाहिँ यो विषयमा अहिले अब यो इन्टरनेटको जमाना आएको छ। त्यो हरेक यो मोबाइलहरूले गर्दाखेरि पनि मान्छेहरू धेरै बिग्रिया देख्छु मैले। किन भन्दाखेरि अब बच्चाहरू 7मा पढ्दैछन्, 8मा पढ्दैछन्। अब यो मोबाइल पूर्व मेचीदेखि पश्चिम महाकालीको मान्छेसँग सम्पर्क भइरहेको छ। अनि अब हाम्रै घर अगाडिकै स्कुलबाट 6 क्लासमा पढ्ने बच्चा उहाँ झापाको मान्छेसँग पहिलो गयो, 13 वर्षको बच्चा। त्यो बालविवाह गर्नु एकदमै नराम्रो काम हो। बालविवाह 20 वर्षभन्दा कम उमेरमा गर्नु एकदमै नहुने हो। अब कानुनले पनि दिएको छैन। अब कानुनले नदिएको काम गर्नु त्यो नराम्रो हो। तर बालबालिका पनि अहिले यो इन्टरनेटको जमानाले गर्दाखेरि बालबालिकाले पनि एकदम सदुपयोग गर्न जाने छैनन्। सदुपयोग गऱ्यो भने एकदम ठिक चिज छ, तर सदुपयोग सही ठाउँमा भएको छैन। बाबाले काम नगरी त हामी कसरी पढ्न पाउनु होइन? त्यो काम गर्नुपर्छ। त्यो तर बाबासँग कोही कोही बेला थोरै टाइम त बालबालिकाको लागि पनि चाहिन्छ नि त। यसै एउटा केही कुराहरू घर सल्लाहहरू गर्ने बच्चाहरूलाई टाइम त दिनु पऱ्यो होइन? त्यस्तो टाइममा एकछिन खाली भएको टाइममा काम सकेर खाली टाइममा अभिभावकहरू आजकलको अभिभावकहरू के गर्नुहुन्छ? आफ्नो मोबाइल समात्ने अनि हेर्ने। अनि बच्चाहरू रोयो नि, त्यहाँ रोयो झगडा गऱ्यो भने नि बरु एउटा मोबाइल किन्ने ल्याउने, बच्चालाई त्यो मोबाइल फालिदिने, ल त पनि हेर म पनि हेर्ने, आमा पनि उनीहरूले मोबाइल हेर्ने हो कि होइन? अहिलेको अभिभावकहरू सरसल्लाह केही गर्नुहुन्छ? बच्चाहरूसँग केही कुराहरू सेयर गर्नुहुन्छ? केही गर्नुहुन्न। अनि यस्तो भएपछि हाम्रो दोष, हामी बच्चाहरूको दोष कसरी भयो? थ्याङ्क यू। उहाँले भन्नुभयो यसमा चाहिँ अभिभावकै दोषी हो भन्ने कुरा गर्नुहुन्छ हाम्रो उर्मिलाजी हुनुहुन्छ। यसप्रति चाहिँ हजुरको धारणा चाहिँ व्यक्त गरिदिनु हुन मैले अनुरोध गरेँ। कि अब अभिभावकहरूकै बढी जिम्मेवार देखियो त यहाँ बाल विवाह हुनुमा? उहाँ अब इन्टरनेटको जमानामा अभिभावकले मोबाइल दिएर त्यसको प्रयोग गर्दा गर्दै चाहिँ अनि बाल विवाह केसहरू बढेको कुराहरू चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। यसप्रति चाहिँ हजुरको धारणा के रहेको छ? नमस्कार, उर्मिला गुरुङ हो। म खास गरी भन्नु चाहिँ अभिभावकले चाहिँ बालबालिकालाई हेर्नुपर्छ है। अभिभावक जस्तो अभिभावकलाई उस्तै जाने हो बच्चा होइन? अब हामीले अब के अरे यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ, यसो गर्नुहुन्छ, सिकाउनु पऱ्यो। अब हुँदैन, बाल बिहा गर्नु हुँदैन, अब यस्तो जमाना आएको छ, यस्तो आएको छ भनेपछि 1 घन्टा 1.5 घन्टा बच्चालाई सिकाउनु पऱ्यो, भन्नु पऱ्यो है। मेरो धारणा त्यही हो, अरू मेरो धारणा छैन। हामीले अब धर्मशाला सरस्वतीमा 20-22 वर्षमा बिहे गरेर नाच्न भइसक्यो मान्छे है। त्यो खासै आइबेले गर्नु पऱ्यो मेरो धारणा। यिनीहरूले के जाने हुन्छ? त्यो पनि गर्नुहुन्छ नि, त्यो पनि गर्दैन भन्नु न। अब यसो मलाई प्रश्न गर्नु पहिलो उमेरको भयो भने सान्दर्भिक कुरा गर्नुपर्छ। बालबालिका भन्ने बित्तिकै त्यो काँचो माटो, त्यो काँचो माटोलाई के बनाउने हामीले? त्यसलाई देवता बनाउने कि राक्षस बनाउने कि जनावर बनाउने कि के बनाउने? त्यो काँचो माटोलाई हामीले बेलामै ढाल्नलाई समय दिनु पऱ्यो। जस्तो मूर्ति बनाउनु पनि समय नदियो भने त एकैचोटि बन्दैन। त्यस कारण त्यो समय हामी अब अभिभावकहरूले कुन समयमा उसलाई खाजा खुवाउने, कुन समयमा उसलाई पढाउने, कुन समयमा उसलाई खेल्न दिने, कुन समयमा उसलाई इन्ट्रेट गर्ने, त्यो समय चाहिँ हामीले एउटा सेड्युल बनाएर छुट्याउन सक्यो भने मैले चाहिँ बनाएको थिएँ त्यसरी। मेरो आफ्नो सफल
जीवन सफल भएको छ म त्यो ठान्छु आफूलाई। तर अरूले पनि त्यसलाई फलोअप गर्नु पर्यो किनभने समय सेड्युल यदि फिक्स गरेन हामीले पढ्ने बेलामा खेल्न जाउँ भन्ने खेल्ने बेला पढ भन्ने जब कि साँझ पर्नु थाल्यो साँझ पर्ने बेला उसलाई खेल्ने उसले रहर हुन्छ सबजना खेल्न गएको हुन्छ तर उसले समय दिनुपर्छ एकछिन भए पनि। त्यस कारण हाम्रो सेड्युल नहुनाले हाम्रो स्वास्थ्य पनि कमजोर हुन्छ बिग्रिन्छ। त्यस्तै सेड्युल नहुनाले बालबालिकाको भविष्य पनि बिग्रिन जान्छ। हजुरलाई धन्यवाद। अब चाहिँ हाम्रो स्वास्थ्य स्वयंसेवकहरू पनि आउनु भएको छ। उहाँलाई चाहिँ बाल विवाहको कारणले चाहिँ स्वास्थ्यमा चाहिँ कस्तो खालको असरहरू पर्दछन् ती स्वास्थ्यमा पर्ने असरहरूबारे चाहिँ बताइदिनु हुन चाहिँ अनुरोध गऱ्यौँ। हाम्रो स्वास्थ्य स्वयंसेविकाजीलाई चाहिँ हामी कुरिरहेको थियौँ है। उहाँलाई चाहिँ बाल विवाहले चाहिँ स्वास्थ्यमा पर्ने असरहरू के कस्ता असरहरू चाहिँ परेका छन् त्यसको बारेमा बताइदिनु हुन चाहिँ अनुरोध गऱ्यौँ। हस्त सम्पूर्णलाई नमस्कार। यस बाल विवाह विषय तन्त्र पुस्ता संवाद कार्यक्रमका अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागी साथीहरू र यस कार्यक्रम सञ्चालक साथीहरूलाई मेरो हार्दिक अभिवादन। र जुन आज बाल विवाह सम्बन्धी जुन कार्यक्रम भइरहेको छ साह्रै नै महत्त्वपूर्ण कार्यक्रम हो किनभने हाम्रो यो समाज सबभन्दा सुरु त हामी आफ्नै घर परिवारकै जिम्मेवारी हुन्छ किनभने हामी आफै अभिभावक भएर आफ्नो बच्चा आफ्नो घर परिवार नै सक्षम शिक्षा दिन सक्दैन भने हामी बाहिर गएर के कार्यक्रम गर्छौँ होइन। कसरी बाहिर बाल विवाहलाई रोकथाम गर्छौँ र आफ्नै घरबाट सुरु हुनुपर्छ। पहिला आफ्नो घरबाट सुरु भएर र आफ्नो समाजलाई जागरुक बनाएर जुन बाल विवाह रोक्न सक्यौँ भने मात्र हामी त्यो कार्यक्रम अझ अगाडि बढाउन सक्छ भन्ने मेरो धारणा छ। समाज टोललाई पनि सक्षम बनाऊ त्यसपछि यसलाई अझ अगाडि बढ्न सक्छ भन्ने चाहिँ मेरो विश्वासका साथ म आफ्नो भनाइ राख्छु। हस्त धन्यवाद। अब चाहिँ हाम्रो प्रहरी प्रशासनबाट पनि सरहरू आउनुभएको छ। प्रहरी प्रशासनले चाहिँ हाम्रो यो बाल विवाह बढिरहेको क्रममा चाहिँ बाल विवाह न्यूनीकरणको निम्ति चाहिँ अहिलेसम्म चालेका कदमहरू चाहिँ के रहेका छन् त्यसको बारेमा चाहिँ बताइदिनु हुन अनुरोध गरेँ। सर्वप्रथम सबैलाई नमस्कार, धन्यवाद। हाम्रो अन्तर्पुस्ता संवाद कार्यक्रमका सहकर्ता मित्र अब हेर्दै जाँदा सबै कुरोहरू लगभग खोतल्दै जाँदा सबै कुरो आइसक्यो होइन। अब हेर्दै जाँदा यो बाल विवाह किन हुन्छ, कतातिर बढी हुन्छ, बाल विवाहलाई अब कानुनले पनि अहिले अपराध मानेकै छ होइन। वडाहरूले स्थानीय तहहरूले पनि अहिले बाल विवाह कम कसरी गर्ने भन्नेतिर पनि लागिपरेका छन्। अनेक कार्यक्रमहरू ल्याइरहेका छन्। हाम्रो प्रहरी कार्यालयहरू तर्फबाट पनि यो बाल विवाह सम्बन्धी विभिन्न समयमा भइरहेको कार्यक्रमहरू पनि धेरै छन्। जस्तै गाउँघरमा गएर जनचेतनामूलक कार्यक्रमहरू गर्ने, र्यालीहरू निकाल्ने त्यस्ताहरू हाम्रो प्रहरी कार्यालयहरूको तर्फबाट भइरहेको छ भने अब थप सहयोग र समन्वय चाहिँ हामी स्थानीय तहबाट नै पाएर हामी आफ्नो कार्यक्रमलाई अगाडि बढाउने गरेका छौँ। अब तपाईँहरूले चाहिँ सुरुदेखि कदमहरू चालिरहेका छौँ, यस्तो कामहरू गरिरहेका छौँ भन्नुभयो। त्यो हुँदाहुँदै पनि बाल विवाह चाहिँ अझै पनि रोकिएको छैन, बाल विवाह हुने क्रम चाहिँ जारी नै छ भने तपाईँको धारणामा चाहिँ बाल विवाह हुनुमा चाहिँ सब बढी जिम्मेवार चाहिँ को छ, कसको कारणले चाहिँ बाल विवाह चाहिँ भइरहेको छ जस्तो लाग्छ? जिम्मेवारीको भूमिका हेर्ने भने बालबालिका र अभिभावक उत्तिकै जिम्मेवार छ। दुवै पक्ष चाहिँ बराबर नै छ। जस्तो अघि पनि कुरो आयो, अभिभावकले समय नदिँदा, पर्याप्त समय नदिँदा चाहिँ बालबालिकाहरू बिग्रिने समस्या छ भने बालबालिका पनि अब अलिकति के सोच्नु पऱ्यो भने अहिलेको समय अब सबै समय चाहिँ हाम्रै लागि खर्च गरेर पनि हाम्रो अभिभावकहरूले हाम्रो संरक्षण मात्रै गरेर पनि हुँदैन। त्यो कुरो बालबालिका पनि अलिकति अवोध भए पनि केही हदसम्म बुझिदिएको भए अलिकति राम्रो हुन्छ। हजुरले अब उहाँले भन्नुभयो बालबालिकाले पनि अलिकति उ गर्नुभयो हुन्छ, अभिभावकहरूको पनि जिम्मेवार छ, बालबालिकाको पनि अझै अवधि भए पनि केही क्षमता त विकास भएकै हुन्छ। बालबालिका पनि स्कुल गइरहनु भएको हुन्छ होइन, सानो उमेरदेखि अहिले त झन् 4-5 वर्षदेखि स्कुल हाल्ने सिस्टम रहेको छ। त्यतिमा त केही ज्ञान हुनुपर्ने, बालबालिका त्यति विधि अवगत पनि हुनुपर्ने भन्ने धारणा उहाँले व्यक्त गर्नुभएको छ। यसप्रति चाहिँ हजुरको धारणा के छ?
हजुरहरूले त्यो शिक्षा दिन सक्नु भएन कि हजुरहरूले सम्झाउन सक्नु भएन। अनि त्यसपछि मेरो बच्चाहरू फोन गर्छ अनि त्यसपछि अब यो सामाजिक सञ्जालले गर्दाखेरि होइन फोन गर्ने अनि फेसबुकमा कुराहरू गर्छन् अनि त्यसपछि जान्छन् अनि गए पनि अब यस्तो गर्न सक्नुहुन्छ कि हजुरहरूले एउटा सल्लाह जस्तो दिन्छु है म हजुरहरूलाई। अब आफैलाई त के भन्नु जे होस् हाम्रो कुराहरू यसरी हामी यसरी पनि बुझ्न सक्छौँ हामी यसरी नै हजुरहरूको कुरा बुझ्न सक्छौँ कि यसो भन्नुहोस् न अब सम्झाउँदाखेरि हामीलाई चाहिँ यसरी सम्झाइदिनुहोस् क्या। अब कोही अब लप परेको होइन मानव अब मेरो लप परेको दिदीको उहाँ साथीको पनि लप परेको छ होइन अनि त्यसपछि अब हाम्रो फोनमा कुरा पनि हुन्छ बाबुआमाहरूले थाहा पाउनुभयो अनि हजुरहरू के गर्नुहुन्छ अभिभावकहरू के गर्नुहुन्छ ए आजबाट त तँलाई फोनै बोक्न दिन्न तेरो फोन मैले लिइदिन्छु। हजुरहरूले बच्चादेखि त्यही मोबाइल हेरेर हजुरले चाहिँ उनीहरूलाई पन्छाएर आफ्नो काम गरिरहनु भएको छ अनि एक्कासी त्यो लप परेपछि चाहिँ त्यो मोबाइल खोज्दाखेरि त्यसमा बालबालिकामा झन् धेरै असर पर्छ नि त। लप परेको थालेपछि गाली गर्ने अब तेरो तँसँग बिहे गर्दिनँ भन्नु भने अब नगरिदिनु पनि ठिकै हो बाबालाई पनि थाहा छ नि त मेरो बच्चा चाहिँ अब ट्र्याक्टर चलाउनेसँग पढ्दै नपढ्ने केटासँग बिहा गरेर जानु लाग्दाखेरि त बाबालाई चित्त दुख्छ मोबाइलकै कारणले भएको छ मोबाइल त लिन मन लाग्छ नि हजुरलाई। टपिक भन्दा अलिकति बाहिर गयो जस्तो लाग्यो यो अनुभव भयो जस्तै हाम्रो आजको मूल विषय चाहिँ बाल विवाह सम्बन्धी रहेको मैले त्यसैमा जोड्दैछु। धन्यवाद। अब यही प्रश्नमा हजुरको धारणाप्रति जस्तै अभिभावकहरू उहाँको गुनासो अथवा युवा पुस्ताको धेरै गुनासो चाहिँ अभिभावकहरू हामी युवा पुस्ता युवा बालबालिकाप्रति चाहिँ गैर जिम्मेवारी हुनुहुन्छ भन्ने चाहिँ धेरै आशय उहाँहरूको आइरहेको छ। यो प्रति के साँच्चै के अहिलेको अभिभावक पुस्ताहरू चाहिँ साँच्चै नै गैर जिम्मेवार हुँदै जानु भएको हो त बालबालिकाप्रति हजुरको धारणा प्रकाश पार्नु। अब उहाँले भनेअनुसारमा सबै बाबुआमाको थाप्लामा खनिया छ तर सबैका बाबुआमाले बच्चालाई हेर्दै नहेरेको छैन। अब मानव मेरै बच्चाहरूलाई मैले एकदम त्यो हेर्नु पऱ्यो जति हेरेको छु। अब प्राय कसैले हेरेका छैनन् होला कसैले अब गर्नुपर्ने काम नगर्नु भएको होला तर अहिलेको जमानामा बच्चा बिग्रिउन् अब मेरो बच्चा नासियोस् बिग्रियोस् सानैमा पहिले जाओस् भनेर कसैका बाबुआमाले पनि सोच्दैन। सबैका बाबुआमाले मेरो बच्चा राम्रो होस् भन्ने भावना जम्मैको बाबुआमा माथि छ। धन्यवाद। पक्कै पनि बाल विवाहको असर हाम्रो युवा पुस्तामा पक्कै पनि छ र यसको कारक तत्त्वहरू युवा पुस्ता र मात्र नभइकन अभिभावक पनि उत्तिकै हुनुहुन्छ। साथसाथै यसको लागि चाहिँ हाम्रो सम्पूर्ण स्थानीय निकायको चाहिँ अभिभावकत्व ग्रहण गर्दै स्थानीय निकायले पनि यसमा अभिभावकत्व ग्रहण गर्दै नीति नियमहरू बनाउँदै गरेको हुन्छ बाल विवाह रोक्नको लागि। जस्तै हामीसँग यहाँ प्रहरी प्रशासनबाट आउनु भएको छ स्थानीय निकायलाई प्रतिनिधित्व गर्दै वडा अध्यक्षहरू आउनुभएको छ उहाँहरूलाई चाहिँ अबको क्रममा उहाँलाई चाहिँ हाम्रो प्रश्न चाहिँ जस्तै हाम्रो यो बाल विवाह न्यूनीकरण र अन्त्य गर्नको लागि अभिभावकत्व भूमिका निर्वाह गर्दै नीति तथा कार्यक्रमहरू के कस्ता बनाइएका छन् गाउँपालिकाबाट र स्थानीय निकायबाट बनाइएका नीति तथा कार्यक्रमहरूको बारेमा प्रकाश पारिदिनुहुन्न म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद भाइ। यो हामी अन्तर पुस्ता संवाद कार्यक्रममा सामेल भएका छौँ र विशेष गरेर धेरै बालबालिका तथा अभिभावकको बिचमा संवादमा कुरा उठे। विशेष गरेर जिम्मेवार व्यक्ति त अभिभावक भने अभिभावकै हो जो कोही होस् यो समाजको चाहे बाआमाको क्षेत्रमा होस् हजुरबा हजुरआमाको क्षेत्रमा होस् चाहे जनप्रतिनिधिको क्षेत्रमा होस् चाहे अगुवा सामाजिक रूपले प्रतिनिधित्व गर्छु भनेर उभिएका व्यक्ति जो कोही हुन् अभिभावकको भनेर ठान्नुपर्छ। अभिभावकै हो र अभिभावकहरूले अभिभावकको ग्रहण त जिम्मेवार त लिनै परिहाल्यो र मलाई लाग्छ विशेष गरेर अभिभावक शिक्षा आजको आवश्यकता हो। किनभने अभिभावक अलिकति शिक्षित भएको ठाउँमा अलिक फरक छ र अभिभावक अलिक शिक्षित हुन नसकेको ठाउँमा चाहिँ यो बाल विवाह बढ्या छ। यो झट्ट हेर्दाखेरि अब कुन टोलको बाल विवाह भयो भनेर झट्ट हेर्ने हो भने अलिकति जहाँ सामाजिक रूपले अलिकति पछाडि परिरहेका अलि शिक्षामा अलिकति पछाडि परिरहेका र आर्थिक रूपले पनि जहाँ अलिकति कमजोर छ त्यो क्षेत्र चाहिँ अलिकति विशेष गरेर यो बाल विवाह बढ्दै गएको भन्ने कुरा हाम्रो अध्ययनले पनि त्यही भनिरहेको छ र अधिकांश ठाउँहरूमा यो मकवानपुर गढी गाउँपालिकाको पनि सबै वडाको यसो अध्ययन गर्ने हो भने त्यो परिस्थिति छ। त्यसले गर्दाखेरि अहिले हाम्रै कुरा चाहिँ के हो भने विशेष गरेर अहिले पनि
हामीले के गरिरहेका छौँ भने मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 4 मा चाहिँ 10 वटा टोल विकास छ। हामीले भर्खरै पनि गरिरहेका कामहरूको केही कुरा म जानकारी गराउन चाहन्छु। र 10 वटा टोल विकास अन्तर्गत हामीले यो अभिभावकहरूलाई भेला राखेर बाल श्रम मुक्त, बाल विवाह मुक्त र यो बाल मैत्री मकवानपुर गढी गाउँपालिकाको आफ्नो धारणा र हामीले गर्नुपर्ने कामको जिम्मेवारीको बारेमा अहिले जानकारी गराउँदै हिँडिरहेका छौँ। र जानकारी गराउँदै जाने सन्दर्भमा मलाई लाग्छ यी धेरै कुराहरू आउँदै मलाई अर्को के लाग्छ भने यो विद्यालय क्षेत्रमा पनि यो पाठ्य पुस्तकमा पनि यी कुराहरू उल्लेखित हुनुपर्छ भन्ने लाग्छ। केही कुरा चाहिँ अभिभावकको कुरा आफ्नो ठाउँमा होला, मैले अघि नै भने यहाँ दोहोरो संवाद भइरहेको अवस्थामा पनि मैले सुने। तर के छ भन्दाखेरि अलिअलि चाहिँ केही बालबालिकाहरूमा पनि जस्तै चाहिँ +2 गरिसक्नु भएको छ, 17-18 वर्षको उहाँहरूको उमेर छ, उमेरको रूपले पनि अब परिपक्वता हुन नजिक पुगिसक्नु भएको छ र योग्यताले पनि +2 गरिसक्नु भएको छ र उहाँहरूले पनि बाल विवाह चाहिँ गर्नुभएको छ। कानुनी रूपले चाहिँ हामीले भन्ने गरेका छौँ 20 वर्ष नपुगिकन कानुनी रूपले चाहिँ सामाजिक अपराध हो, दण्ड लाग्छ, जरिवाना लाग्छ। यो खालको कुरा तपाईँले अरूलाई बुझाउनु पर्ने अवस्थामा किन गइदिनु भयो भन्ने कुरा हामीले राखेका छौँ। र छिटपुट यस्ता घटनाहरू पनि छन्। साना बालबालिकाहरूको त आफ्नो समस्या होला, त्यो कुरा हामी भन्न सकौँला। तर अलिकति ठुला भइरहेको ठाउँमा 18, 19, 17, 18, 19, 20 +2 सम्म गरिसकेका एजुकेसनै क्षेत्रमा चाहिँ छिरेर अलि जिम्मेवार बनिसकेका चाहिँ भाइ बहिनीहरूको पनि यो समस्या आएको छ। यो हाम्रै वडाभित्र पनि भर्खरै 1-2 जोडिएको त्यो खालको कुराहरू भयो। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो अन्त्य नगरी पनि भएको छैन। कानुनी रूपले पनि यसलाई दण्डनीय भनिएको छ। हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार पनि छौँ, किनभने कोही पनि जिम्मेवारबाट तल हुन सक्दैन र कानुन बनिसकेपछि कानुनको कार्यान्वयनको पक्षमा जानै पर्छ। र कार्यान्वयनको पक्षमा जाँदाखेरि चाहिँ कठिनाइ र चुनौती चाहिँ अहिले ठ्याक्कै आयो। किन भन्दाखेरि नगरी पनि भएको छैन, गर्दा चाहिँ सिधै कि सुधार गृह कि जेलका कुराहरू हुन्, त्यो कुरो हामीले भन्दै पनि हिँडिरहेका छौँ। त मलाई लाग्छ यो अलिकति यो अन्तर्संवाद कार्यक्रमलाई पनि विशेष गरेर अलि फराकिलो हिसाबले चाहिँ सबै टोल तहमा पनि पुग्नुपर्छ र हामीले आफ्नो गर्न लागिरहेका कुराहरू पनि छोड्दैनौँ। भर्खरै 1-2 टोलहरूमा हामी पुगिसकेका छौँ, विद्यालयमा छिरिसकेका छौँ। विद्यालयमा भर्खरै हिजो अस्ति 2-3 वटा मावि विद्यालय, निमावि विद्यालयमा हामीले कार्यक्रम राखिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो विद्यालय मार्फत आउने दिनहरूमा केही नीति तथा कार्यक्रम अन्तर्गत बनाउन सकियो भने स्थानीय तहले पनि पाठ्य पुस्तकमा आधारित यी कुरा समावेश गरेर लिएर जानुपर्छ होला भन्ने लागेको छ। र यो अभिभावक शिक्षा कार्यक्रम भनेको विशेष चलायमान बनाइरहनु पर्छ। किन भन्दाखेरि अभिभावक शिक्षा सञ्चालन गर्न सकेनौँ भने चाहिँ यो क्रम बढ्छ, घट्दैन। र पहिलो शिक्षा त घर नै हो, जे भए पनि अभिभावकको घर परिवार हो। त्यहाँ चाहिँ अरू चाहिँ 16-17 घन्टा 6 घन्टा त विद्यालयमा बस्छ, त्योभन्दा बाँकी समय त धन्यवाद अध्यक्षज्यू। यसमा आइपर्ने बाल विवाह रोकथामको लागि आइपर्ने कानुनी जटिलताका पाटोहरू प्रति प्रकाश पारिदिनु हुन र हजुरको अनुभव यसप्रति बाल विवाह भइरहेको छ, कानुनी रूपले यसलाई दण्डनीय पनि मानेको छ, तर रोकथामको लागि पहलहरू स्थानीय निकायबाट पनि भएको छ, तर त्यसमा आइपर्ने कानुनी जटिलताका पाटोहरू बारे प्रकाश पारिदिनु हुन म हाम्रो असै साहब मण्डलजीलाई अनुरोध गर्दछु। र हजुरको एक्सपिरियन्स पनि यसमा 1-2 केसहरू कस्तो आएको छ त्यसबारे पनि प्रकाश पारिदिनु। म मुस्ताङ थिएँ होइन, मुस्ताङमा पनि यस्ता घटनाहरू भइरहेको। हामी के सोच्छौँ होला यता मात्रै हुन्छ, हिमाली क्षेत्रमा हुँदैन, तराई क्षेत्रमा हुँदैन भन्दा पनि यो हाम्रो नेपालको यो सबैतिर नै भइरहेको। अब त्यहाँ पनि यस्तै भयो। अब 8मा पढ्ने केटा 7मा पढ्ने केटी दुइटै चाहिँ भागेर गएर बिहे गरे। 1 हप्ता जति बाहिर बसे उनीहरू, बाहिर बसे होइन। त्यसपछि अब हामी ल्याइयो, अब बल्ल पत्ता लाग्यो उनीहरू अर्कै डाँडामा गएर बसेर रहेछन् एउटा बोटमा। अनि ल्याइसकेपछि सम्झाइ बुझाइ गरियो। सम्झाइ बुझाइ गर्दा अब ल उनीहरूलाई त्यहाँबाट अब सानसानै छन्, अब उमेर अब 13-14 वर्षको उमेर थियो। अब यिनीहरूलाई अब राखेर अब चौकीमा राखेर काम पनि हुँदैन र यिनीहरूलाई कारबाहीको दायरामा लैदिँदा पनि हुँदैन भन्ने हिसाबले हामी अभिभावकको जिम्मा लगाएर पठाइ। अब त्यसरी प्रायः अब त्यस्ता घटनाहरू धेरै हामी भोगिरहेको हुन्छौँ। अब हामी अहिले चौकी स्तरमा नि अहिले हाम्रो जिल्ला स्तरमा अब यो बाल विवाहको घटनाहरू पनि धेरै भइरहेको हुन्छ। अब यसमा त अब अभिभावकहरूको मन्जुरी यदि छ भने अभिभावकहरूले पनि कारबाही हुने व्यवस्था रहेछ होइन। वा यसमा सहयोग गराउने कोही छ भने त्यस्तोलाई पनि सोच नै जति कारबाही हुन्छ त्यति बराबर नै कारबाही हुने व्यवस्था रहेछ।
जस्तै यसलाई त कानुनले दण्डनीय पनि भनेको छ 2 वर्ष अथवा 3 वर्ष अथवा 75,000 अथवा दुवै जरिवाना भन्ने तोकेको छ। जस्तै यस्तो केसेसहरूमा चाहिँ आपसी समझदारीमा अभिभावकको जिम्मा लगाएर पठाउँदै गर्दाखेरि त्यो कानुनको पालना कहाँ चुकेको र त्यसले चाहिँ बालविवाह अझ बढी प्रोत्साहन गरेको जस्तो लाग्छ हजुरलाई के छ हजुरको धारणा? खासमा भन्यो भने त्यस्तो त गर्न नहुने हो, तर कतिपय त्यही कारणले गर्दा अब उसको घरबार बिग्रिनेदेखि लिएर होइन अब अन्य कुराहरू चाहिँ अब समाप्तै हुने अवस्था छ भएको त्यहाँ पनि हेर्नुपर्ने अवस्था भएकोले अब हामी अब कतिपय व्यवहारिक कुरामा मिलाएर पठाउने गर्छौँ। धन्यवाद हजुरलाई हजुरको धारणाप्रति। पक्कै पनि बालविवाह साँच्चै नै यसले नकारात्मक असरहरू स्वास्थ्यदेखि लिएर मानसिक स्थितिदेखि लिएर दुवै महिला र पुरुषको स्वास्थ्यदेखि लिएर जन्मिने त्यो बालविवाह भएपछि जन्मिने बच्चाको शुद्ध स्वास्थ्यमा प्रतिकूल असर, यसो सँगसँगै सामाजिक असरहरू, यसले निम्ताउने विभिन्न असरका पाटाहरूमा हामीले चर्चा गरिहाल्यौँ। अब चाहिँ पक्कै यसबाट धेरै असर छ भने पक्कै पनि यसबाट बस्ने उपाय पनि केही हुनुपर्छ होइन। अब चाहिँ हामी यसबाट बालविवाहबाट र यसबाट बस्ने उपायहरूमा चाहिँ छलफलको लागि यो अबको छलफल केन्द्रित गर्छौँ। फेरि पनि हामी यतै युवा पुस्ता र अभिभावक पुस्ता माझ नै यसबाट बस्ने उपायहरूबारे चाहिँ अन्तर्क्रिया गर्छौँ। हजुरको धारणामा बालविवाह हुनको लागि रोकथाम गर्नको लागि हामीले चाल्न सक्ने उपायहरू चाहिँ के छन्? बालविवाह नमस्ते, म चाहिँ रजिना अधिकारी होइन। आज यो अन्तर्पुस्ता संवाद कार्यक्रम बालविवाहमा केही कुराहरू बोल्न पाउँदा चाहिँ निकै खुसी लागिरहेको छ। हामीले बालविवाह भनेको के हो भन्ने कुरा त हामी स्पष्ट भइसकेको छौँ। आज नि यो अपराध हो भन्दा पनि आज किन चाहिँ यो बालविवाहहरू चाहिँ अझै पनि हाम्रो उसमा भइरहेको छ त भन्दा अब यसलाई कसरी कम गर्ने भन्नुपर्दाखेरि मेरो धारणा अनुसार चाहिँ अलिकति बालबालिकामा अलिकति जनचेतनाको कमी भएको पो हो कि होइन। त्यसपछि भन्नुपर्दाखेरि अलिकति हाम्रो यो माथि क्षेत्रहरूमा तलतिर पनि अनि आर्थिक अवस्थाले कमजोर भएको कारण उनीहरू चाहिँ काम गरेर जाने अनि एजुकेसनहरू केही पनि नदिने। त्यसपछि अनि एजुकेसन ल्याक भइसकेपछि चाहिँ अनि अलिकति ध्यान भट्किने खालको हुने भएकोले त्यसको साथसाथै चाहिँ अलिकति कानुन पनि अलिकति लचिलो भएको हो कि यसको लागि होइन। अनि थर्डमा चाहिँ अलिकति हाम्रो चाहिँ अलिक कहीँ चाहिँ अलिकति ट्रेडिसनल रूपले पनि बिहे गर्नुपर्छ, बालविवाह गऱ्यो भने चाहिँ अलिक बाबुआमा चाहिँ स्वर्ग जान पाइन्छ भन्ने त्यो धारणाको कारणले गर्दाखेरि पनि यो बालविवाहहरू चाहिँ अझै पनि बढावा भइरहेको छ। त्यो न्यूनीकरण गर्नको लागि चाहिँ अब हामी जनचेतना फैलाउनु पऱ्यो, कार्यक्रमहरू अझै धेरै लिएर जानु पऱ्यो। अलिकति गरिब मान्छेहरूलाई अलिकति किताब कपीहरू व्यवस्था गरेर पढ्नलाई अलिकति प्रोत्साहन गर्नु पऱ्यो। अभिभावकहरू भन्नुहुन्छ कि अनि इन्टरनेट हामीले मोबाइल दिन्छौँ, इन्टरनेटहरू चाहिँ यिनीहरू बिग्रियो भन्दा हामी भन्छौँ कि हाम्रो हातमा मोबाइल दिनुभयो हामीलाई के थाहा र भन्छौँ होइन। त्यसको उपाय भन्नुपर्दाखेरि चाहिँ अलिकति मोबाइल दिनु नै नराम्रो त होइन नि, त्यसबाट धेरै फाइदाहरू पनि छन् त। अनि त्यो अलिकति गलत बाटोमा लाग्न थाल्दाखेरि चाहिँ अभिभावकले अलिकति गाइडेन्स गर्ने पो हो कि भन्ने जस्तो लाग्छ। यति भन्ने धन्यवाद, थ्याङ्क यू भन्न चाहन्छु। उहाँले चाहिँ न्यूनीकरण गर्ने ती कुराहरू व्यक्त गर्नुभयो। तपाईँहरूको धारणामा चाहिँ यी असरहरूलाई चाहिँ न्यूनीकरण बालविवाहबाट जुन जति पनि असरहरू चाहिँ भइरहेका छन् ती असरहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ के कस्ता उपायहरू चाहिँ हुन सक्छन् अभिभावकहरू? अब यो खास गरेर कानुनी प्रक्रियाबाट पनि दण्डनीय भइसकेको छ। यसरी हामीले अहिले यहाँ जम्मा बस्छ 60जना, यहाँ सबै साथ शिक्षितै होला। अब मलाई लाग्छ यहाँ अशिक्षित जति छन् सब बगरतिर काम गरेर होला अथवा कतै लेबर काम गरेर होला। उनीहरूले यो सुन्न पनि पाएको छैन। उनीहरूले के हो भनेर उसको आम के गार्जेनलाई पनि चासो छैन र ती बालबच्चालाई चासो छैन अथवा चासो यहाँ बोलाइएको छैन या समावेश हुन सकेको छैन। त्यो जरुर हुनसक्छ। त्यस कारण हामीले यो चाहिँ एकदम टोलमा घरमा यसको शिक्षा चाहिँ पुर्याउनु अनिवार्य छ। अब यहाँ चाहिँ शिक्षाको कमको कारणले पनि चाहिँ बालविवाह चाहिँ बढिरहेको कुराहरू पनि आयो होइन। शिक्षा जनचेतनाको आवश्यक छ भन्ने कुराहरू पनि आयो। अब हामीसँग हाम्रो शिक्षक पनि हुनुहुन्छ, हाम्रो सर आदरणीय सर, उहाँलाई चाहिँ मैले के अनुरोध गरेँ भने चाहिँ बालविवाहको बारेमा चाहिँ अब हजुरले विद्यालयमा पढाइरहने क्रममा अथवा विद्यालय मात्र नभएर शिक्षकको भूमिका चाहिँ समुदायमा पनि हुन्छ, परिवारमा पनि हुन्छ। ती क्षेत्रहरूमा चाहिँ हजुरले चाहिँ बालविवाह सम्बन्धी चाहिँ के कस्ता कदमहरू चाहिँ चाल्नु भएको छ भनिदिनु हुन चाहिँ अनुरोध गरेँ। सम्पूर्णलाई यस कार्यक्रममा नमस्कार। मेरो नाम देवेन्द्र बोले। मेरो घर चाहिँ हेटौडा उपमहानगरपालिका वडा नम्बर 1। हाल म भानुमावि
मकवानपुरमा अध्यापन गर्दैछु। मेरो विषय चाहिँ विज्ञान हो। तैपनि भए तापनि अब हाम्रो यो बाल विवाह हुनुभन्दा यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो विद्यालयले प्रत्येक हुन त अब कतिपय विद्यालयले गर्यो गरेन त्यो थाहा छैन, तर हाम्रो विद्यालयले अब अहिले चाहिँ हाम्रो विद्यालयमा एउटा नर्स पनि आउनु भएको छ। उहाँ आइसक्नु भएपछि अथवा चाहिँ त्योभन्दा अगाडि पनि हामीले चाहिँ के गरिरहेको थियौँ भने अब प्रत्येक महिनामा अनि यो बाल विवाह न्यूनीकरण गर्नको लागि चाहिँ हामी शिक्षकहरू बिचमा छलफल गर्छौँ होइन। अनि त्यो गरिसकेपछि अब त्यसको लागि चाहिँ कसरी अगाडि बढ्ने त्योसँग सम्बन्धित कुराहरूमा छलफल गरेर अनि त्यसको लागि चाहिँ अनि प्रत्येक कक्षाहरूमा सकेसम्म विद्यार्थी भाइ बहिनीहरूले बुझुन् भनेर हामीले चाहिँ एउटा पर्चा पम्पलेटहरू चाहिँ विद्यालयको प्रत्येक कक्षामा हामीले टाँसेका छौँ होइन। अनि त्यो पनि गरेका छौँ। अनि बाहिरतिर त्यसको लागि चाहिँ त्यो त भइहाल्यो। अब यसको न्यूनीकरणको लागि प्रत्येक विद्यालयको शिक्षकहरूले कम्तीमा पनि यो बाल विवाह सम्बन्धी अवेरनेस कार्यक्रम होइन प्रत्येक धेरै चाहिँदैन, हप्ताको 1 घन्टा पढाए पनि हुन्छ होइन। त्यो चाहिँ पढाउनु पर्ने व्यवस्था चाहिँ अब मिलाउन पाए राम्रो जस्तो मलाई लाग्छ। तर हाम्रो विद्यालयमा त्यो चाहिँ लागू भइसकेको छ। अरू विद्यालयमा लागू भएको छ छैन त्यो मलाई थाहा छैन। त्यसको लागि चाहिँ मैले अब यहाँ हुनुहुन्छ नि अब वडाको प्रतिनिधि हुनुहुन्छ अनि त्यसलाई चाहिँ के अरे कार्यान्वयन गर्नलाई उहाँहरूको भूमिका पनि छ। अनि अरू कुरा के भन्न चाहन्छु भने अब यसको न्यूनीकरण नै गर्नको लागि चाहिँ अब नीतिगत निर्णयहरू गर्न बाँकी भन्ने कुरा हो। आदर्शबाट पनि हामीले प्राप्त गरिसकेका छौँ। त्यसको लागि चाहिँ नीति बनाएर कार्यान्वयन चाहिँ अब स्ट्रङ रूपमा जानु पऱ्यो। हामीले त्यो कागजमा बनाएर हुँदैन। जति पनि कार्यक्रमहरू हामीले बनाउँछौँ नि कागजमा बनाउँछौँ, तर त्यसलाई के अरे कार्यान्वयन चाहिँ गर्दैनौँ। त्यो चाहिँ कार्यान्वयन गर्नु पऱ्यो। अनि प्लस अब हामीले अब यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ अब अभिभावक भयो अनि यो शिक्षक भयो अनि यो बालबालिकाहरू हुन्छ नि उहाँहरूको पनि धेरै महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। अनि आफ्नो क्षेत्रबाट चाहिँ त्यसलाई चाहिँ कामहरू गऱ्यो भने पक्कै पनि अब अहिले धेरै विवादहरू गऱ्यौँ नि हामीले त्यो गर्नु आवश्यकता छैन। अबका दिनमा बाल विवाह हुन नदिनको लागि तपाईँ अभिभावकले चाल्न सक्ने कदमहरू जस्तै के हुन सक्छन् र हजुरले के कदम चाल्नुहुनेछ बाल विवाह रोकथामको लागि आफ्नै घरमा होस् अथवा समाजमा? प्रत्येक अभिभावकलाई मैले प्रश्न प्रत्येक गर्दै गएँ। हजुरबाटै सुरु गर्छु। धन्यवाद। अब मेरो विचारमा चाहिँ लाग्छ अभिभावक र बच्चामा अघि भने जस्तै अघि बाल विवाहमा जे भनियो अब यसमा चाहिँ अभिभावकले गर्न सक्ने जति अभिभावकले गर्नुपर्ने दायित्व चाहिँ बच्चालाई एकदम असर पुग्ने कामहरू केही गर्नु भएन। सबै कुरा बच्चादेखि नै राम्रो संस्कारमा लानु पऱ्यो, संस्कार राम्रो सिकाउनु पऱ्यो। यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन। बच्चाहरूलाई 1-2 घन्टा दिनको कम्तीमा पनि समय दिएर राम्रो अब पढ्ने मात्रै कुरा नभएर बाहिरी कुरा पनि हरेक नैतिकताका कुराहरू हुन्छन् नि, नैतिकताका कुराहरू बाहिरी कुराहरू सिकाउने 1-2 घन्टा पनि बच्चाहरूलाई यस्तो गर्नु भएन उस्तो गर्नु भएन। राम्रो संस्कारमा रहेका बच्चाहरूको फलाना त्यस्तो तिलाना त्यस्तो देखाएर पनि राम्रो संस्कारमा लानु पऱ्यो। पहिलेसम्म हामी अभिभावक भएको हुनाले अब त हामी अभिभावक अगुवानी नगरेर त अलिकति कुरा भएन। हामीले पहिला समाज निर्माण गर्नु पऱ्यो। टोलबाट अब वृहत हुँदै गाउँ यसो टोल एकजुट भएर यो काम गर्नु हुन्न हामीले है। कसैले गर्न त्यसलाई समाजबाट बहिष्कार गर्छौँ हामी भने त्यसलाई ट्रेनिङ दिनु पर्छ। त्यो ट्रेनिङ नदिएसम्म त्यो सुधार हुँदैन। हामीले समाजमा एकजुट भएर समाजमा कसैले त्यस्तो कुरा आयो भने त्यसलाई एकैचोटि त्यसलाई एक्सनमा लिइहाल्नु पऱ्यो। जस्तै यसको लागि हजुरले बाल विवाह रोकथाम मञ्च जस्तो केही गठन गर्नुभएको हो। त्यो एउटा गठन गरेर अब 1-2 जना गरेर त हुँदैन। त्यसले के हुन सक्छ हामीलाई भन्ने कुरा हुन्छ। तर समाज एकजुट हुनु पऱ्यो। जस्तो कि सामान्य टोल छ एउटा एकजुट हुनु पऱ्यो। यहाँ कसैले त्यसो गर्न आएको छ भने सबैले विरोध गरिहाल्यो। किन विरोध गर्ने बित्तिकै त्यो त सजग हुन्छ। त्यो हामीले विरोध गर्छन् है अथवा कानुनी प्रक्रियामा लान्छन् अथवा कहीँ हामीलाई बन्दी गर्छन्। त्यो पनि उनीहरू त अलिक त्रसित हुन्छ नि। जबसम्म मानसिकतामा त्रसित हुने एउटा
दिँदैनौँ हामीले तबसम्म यो सफल हुन सक्दैन जस्तो लाग्छ। पक्कै पनि सबै अन्त्यको सुरुवात एक न एक बिन्दुमा हुनैपर्छ। आजको यो अन्तर्क्रिया कार्यक्रमलाई पनि बालविवाह रोकथामको लागि, बालविवाह अन्त्य गर्नको लागि सुरुवाती केही कार्यक्रमको रूपमा बुझौँ र यसलाई हामी आगामी दिनमा पनि विभिन्न चरणका कार्यक्रमहरू गर्दै सबै आज सहभागी हुन नसक्नु भएको आज उहाँहरूलाई पनि सहभागी हुने खालको ढाँचा निर्माण गर्दै अगाडि बढ्ने हाम्रो पनि प्रतिबद्धता जाहेर गर्दछ। अबको क्रममा हाम्रो प्रश्न फेरि पनि स्थानीय निकायतर्फ नै सोचिएको छ। जस्तै अबको दिनमा बालविवाह हुन नदिनको लागि तपाईँ स्थानीय निकायको प्रमुख भएको आधारमा हजुरले खेल्न सक्ने भूमिकाहरू चाहिँ के कस्तो हुनेछ र हजुरको यसमा प्रतिबद्धता पनि जाहेर गरिदिनु हुन अनुरोध गर्दछु। अन्तिम अब यो बडो जटिलताको कुरा छ। बालविवाह मुक्त गराउने कुरा अलिअलि जटिलता छ। हामी भर्खरै यो पनौती नगरपालिका चाहिँ बालविवाह मुक्त नगरपालिका घोषणा गरेको छ, स्थानीय शासन लागू गरेको छ। त्यो अध्ययनको क्रममा अहिले पनि छिटपुट घटना घटिया छ। त्यहाँ अहिले पनि चाहिँ बालविवाह भइरहेको कुरा सूचना मार्फत आयो अनि हामीलाई अलिअलि चाहिँ कता कता अप्ठ्यारो पनि लागेको छ। अब हाम्रै प्रतिबद्धता भन्दा त अब हामीले 2-3वटा कुरा, पहिला कुरो त हामीले सचेत गराउने हो। सचेत गराउने गर्दा मान्नु भएन भने कानुनी रूपले उपस्थित गराएर सम्बन्धित निकायलाई बुझाउनुभन्दा हाम्रो विकल्प छैन एकदमै। किनभने स्थानीय शासन भने कानुन हो, शासन भने कानुन हो। बालमैत्री स्थानीय शासन हामी घोषणा गर्दैछौँ। घोषणा गर्नैका निम्ति पनि भएन, कानुन त कानुनै हो, कानुन मान्छौँ भनेर घोषणा गर्न खोजिरहेका छौँ। र बालमैत्री स्थानीय शासन घोषणा गरिरहेको अवस्थामा चाहिँ शासन भने कानुन हो, कानुनी रूपले मान्नुहुन्छ, सम्झाइ बुझाइ हुन्छ, मान्नु भएन भने कारबाहीभन्दा विकल्प छैन। र अर्को कुरा के पनि हो भने चुनौती पनि त छ नि। जब बालबालिका को बिमारी हुन्छ, एउटा बालबालिकाको मात्रै पनि हुँदैन, किनभने बालिका बहुविवाह, अर्को छ फेरि चाहिँ तपाईँको 2-3वटा बच्चाको बाद छन् भने पनि विवाह भएको छ बालबालिका, त्यस्ता बालिकाहरू पनि छन्। यो किन भन्दाखेरि एकदमै समस्या छ। अनि त्यसपछि उहाँहरूको त बाल विवाह भयो होला, अदृश्य रूपले भयो, मामा गएर गए, भागे, कता कता पुगे होला, तर बालबच्चा त हुन्छन् नि। तर बालबच्चा हुँदा बालबालिकाको अवस्था के होला? अर्को कुरा अब त्यसपछि गएर यदि जेठो श्रीमती हुँदै रहेछ भने बहुविवाह पर्ने भयो, विवाह दर्ता भएन, उनको अवस्था के होला? त्यो किशोरीको अवस्था के होला? भोलिको स्थिति त दयनीय छ नि। त्यसो भएको कारणले गर्दाखेरि अबको दिन भनेको चाहिँ सम्झाइ बुझाइ माने सम्मान चाहिँ हामी यसै गरी गर्दै जान्छौँ। अन्त्यमा जहाँ हामी घोषणाको तयारी पुग्छौँ त्यो बेलासम्म पनि मान्ने काम भएन भने त अब केही न केही कठोर निर्णय त लिनै पर्छ। त्यो अवस्थामा कानुनी कठघरा भन्दा विकल्प छैन। त्यही हो। पक्कै पनि दुवै पुस्ता बिचको अन्तर्द्वन्द हुँदा हुँदै पनि दुवै पुस्ता बिचको समन्वय कार्य नभइकन बालविवाह कदापि अन्त्य हुन सक्दैन होइन। दुईटा पुस्ताले चाहेर मात्र पनि र स्थानीय निकायको साथ समर्थन नभइकन पनि बालविवाह अन्त कदापि हुन सक्दैन। त्यसैले आज हामी सबैजना भएको उपलक्ष्यमा, सबैजना एकै ठाउँमा जम्मा भएको उपलक्ष्यमा सबैजना यो प्रतिबद्धता उठेर एकअर्कासँग अघि वादविवादको क्रममा अब अन्तर्क्रियाको क्रममा केही मनमुटाव पनि हुनसक्छ, त्यो मनमुटावलाई यहाँ अन्त्य गर्दै र अबको दिनमा चाहिँ प्रगतिशील भूमिका, बालविवाह न्यूनीकरणको लागि प्रगतिशील भूमिका निर्वाह गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नको लागि सबजनाले चाहिँ एकचोटि उठिदिनु हुन अनुरोध गर्दछु। र एकले अर्कालाई गोलो हुने गरी यसरी हात समात्नको लागि पनि यसरी हातले एकअर्कालाई छोएर जसरी सजिलो हुन्छ यसरी गर्दा नि हुन्छ, माथि गर्दाखेरि पनि हुन्छ। म युवा पुस्ताले चाहिँ गर्दिन भन्नु पर्यो। म बालविवाह गर्दिन, म बालविवाह हुन दिदिन भनेर अब अभिभावक पुस्ताले ल अब त्यही रिपिट गरौँ। म बालविवाह गर्दिन, युवा अब अभिभावक पुस्ताले, अब स्थानीय निकायले चाहिँ म बालविवाह हुन नदिनको लागि नीति नियमहरू त्यही अनुसार कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता भन्नु पर्यो है। फेरि अब सुरुदेखि भन्छु। हजुर, गर्न नदिन, त्यही अनुसारको नीति नियम तयार गरी कार्यान्वयन। ल अन्तिममा एकचोटि यो फेरि रिपिट गरौँ है। युवा पुस्ता
जनप्रतिनिधिहरूबाट म बाल विवाह रोकथामको निम्ति आवश्यक नीति नियमहरू निर्माण गरी त्यसलाई कार्यान्वयन गर्नेछु। धन्यवाद।